भनौँ त आजको इनिङको बारेमा, आफ्नो इनिङको बारेमा, आफ्नो गेमको बारेमा। 3 विकेटले आज 28 रन पनि बनाएको छ। जे होस् एकदमै राम्रो स्टार्ट दियो, एकदम प्रेसर जस्तो चेजमा। कस्तो थियो सिचुएसन? होइन, अब हाम्रो राम्रो टिम छ होइन, सो पहिलादेखि अहिले त्यति म्याचमा राम्रो भइरहेको थिएन टिमको। सो आजको म्याच एकदम क्रुसियल थियो, किनकि अब त्यो अहिले क्वालिफाई गर्नु छ, फेरि अर्को टिमको रनको धेरै मतलब थियो के जे भयो भने। अनि तर हामीलाई आज प्रेसर थियो, बिकज हामी सोचिरहेको थियौँ कि ज्यादाभन्दा ज्यादा स्कोर नदिउँ होइन, अनि लाइन टु लाइन बल राखौँ, अब राम्रो गरौँ बलिङमा, अने चेजको लागि हामी जाने थियौँ। तिमीलाई लिएर प्लान चाहिँ के थियो त अब ओपनिङ ब्याटिङ जाँदाखेरि? तिम्रो प्लान चाहिँ अब तिमीले गर्नुपर्ने काम चाहिँ के थियो? अब ओभियसली हो, हामीले राम्रो स्टार्ट दिनु अनि पोजिटिभ अट्याकिङ खेल्नु पर्थ्यो, बिकज त्यति कहिलेकाहीँ त्यति रन पनि चेज हुन्न होइन। सो पोजिटिभ नै प्लान थियो, मेबी राम्रै भयो। के छ सुनिल, अब ब्याटिङ गर्न एकदम गाह्रो पिच भनिरहेको थियो, तर 81 आएर यो म्याचमा फेरि एकदम सजिलो जस्तो ब्याटिङ बनाइदियो, के हो कारण? यो मेबी माइन्ड पोजिटिभ थियो कि गुमाउन लागि केही थिएन हामीलाई होइन, सो त्यसैले पोजिटिभ नै थियो। भनेपछि अगाडिको खेलमा प्रेसरले गर्दाखेरि पनि ब्याटिङ नचलेको भन्नु? प्रेसर भन्दा मिल्दैन, स्टार्ट हाम्रो राम्रो हुन्थ्यो तर मिडल अर्डर क्ल्याप्स हुन्थ्यो, त्यसले गर्दा थोडा प्रब्लम आइरहेको थियो। मेबी आज सब होल्ड पार्टनरमा राम्रै भयो। सबै गेममा 86 टार्गेट त हुँदैन होला, पछि पनि चल्छ त ब्याटिङ? पछि अब हामी पास्ट हेरेर त हिँड्न सक्दैनौँ होइन, मेबी अब फ्युचरै हेरेर हिँड्ने हो। अब जो हुन्छ त्यो भइहाल्छ, अब नेक्स्टमा हामीले मेबी राम्रै गर्नेछ। जस्तो आज खेल्नु मेबी धेरै कन्फिडेन्स आएको छ होल टिम। टिम क्वालिफाई हुन्छ जस्तो लाग्छ कि लाग्दैन? क्वालिफाई भन्दा अब हामीले जो गर्नु थियो ग्राउन्डमा जो सोचिरहेको थियौँ त्यो चाहिँ भयो होइन, अब मेबी त्यो अब गेममा डिपेन्ड हुन्छ। कस्तो फिल भएको थियो धमिल प्रिमियर लिगमा? त्यति राम्रो प्रदर्शन भएको थिएन, लगातार हार्थ्यो, त्यो बेलामा चाहिँ मेन्टालिटी कस्तो थियो प्लेयरहरू? अब हारेपछि थोडा कन्फिडेन्स लो त भइहाल्छ, बट पोजिटिभ नै थियो हामी, बिकज राम्रो टिम थियो, अब भइरहेको थिएन त्यो सोचेर बस्नुभन्दा मेबी आज जाउँ केही गरौँ, त्यसरी नै गएर जानु छ, त्यसरी नै जानु छ। सो अब ब्याक हुने जस्तो छ खेल। यो क्रिकेटमा लकको चाहिँ कतिको म्याटर गर्छ र कञ्चनपुरलाई चाहिँ लकले कतिको फेभर गर्छ? लक भन्दा पनि अब जस्तो हामी फर्स्ट सेकेन्ड म्याच थियो होइन काठमाडौँसँग, मेबी 70 समथिङमा 10 ओभरमा हाम्रो 1 विकेट थियो। सो त्यसपछि विकेट गयो क्या, फटाफट विकेट गयो अनि त्यसैले प्रेसर आयो। लक भन्नाले कि क्रिकेट यस्तो गेम हो, कहिले नि कसैको फेभरमा आउनसक्छ कि, जस्ट लाइक अब हाम्रो 5-2 म्याच भयो त्यस्तै। ओके, के छ अब कुर्नी बाइकहरू विकल्प छैन होइन? अब कुर्नै हो, भोलिसम्म हेरौँ के हुन्छ, मेबी पोजिटिभ नै हुन्छ होला। सो अब अगाडि चाहिँ राम्रै हुन्छ। यो राम्रो पर्फर्मेन्स नगर्दाखेरि यो जस्तो प्रिमियर लिगको एउटा फ्रेन्चाइज हो, त्यो टिमले चाहिँ कतिको प्रेसर दिन्छ, के हुन्छ यो कसरी प्रेसर? होइन, जो फ्रेन्चाइज हुनुहुन्छ हाम्रो होइन ओनरहरू एकदमै बुझ्ने खालका छन्, ज्यादा प्रेसर छैन, अब पोजिटिभ नै हुनुहुन्छ। हारे अब पार्ट अफ द गेम हो, हार्छ होइन, एक टिमले त हार्छ, त्यो टाइपको थिङ्किङ छैन ओनरको। सो हामी त धेरै पोजिटिभ छौँ त्यो कुरामा, अनि हामीलाई केही प्रेसर छैन पछाडि।